नमस्ते सबैजनालाई। सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आजदेखि हामी 42 को सेट क्वेसन गर्न गइरहेका छौँ र यो भिडियोमा मैले तपाईलाई ग्रुप ए र ग्रुप बी को क्वेसनहरू गराउने छु। त्यसैगरी पार्ट 2 मा ग्रुप सी को क्वेसनहरू सल्भ हामी गर्नेछौँ। पार्ट 1 मा ग्रुप ए र बी र त्यसैगरी पार्ट 2 मा ग्रुप सी को क्वेसनहरू गर्नेछौँ। अब 42 को सेट क्वेसनमा के हुन्छ भन्दाखेरि ग्रुप ए मा 10 वटा क्वेसन र इच क्यारिज 1 मार्क्स, मतलब 10 मार्क्स को क्वेसन हुन्छ ग्रुप ए मा। त्यसैगरी ग्रुप बी मा 17 वटा क्वेसन अनि हरेक क्वेसनको मार्क्स 2 मार्क्स को हुन्छ। त्यसैगरी 7 into 2 34 मार्क्स को ग्रुप बी को क्वेसन हुन्छ। त्यसैगरी ग्रुप सी मा 14 वटा क्वेसन आउँछ अनि हरेक क्वेसनको मार्क्स 4 मार्क्स को हुन्छ। त्यसको मतलब 56 मार्क्स को तपाईको 4 मार्क्स को क्वेसनहरु आउँछ। अनि टोटल मार्क्स म्याथ को चाहिँ 100 मार्क्स को हुन्छ है। अब त्यसैले तपाईहरुले 42 मा हरेक क्वेसन अटेम्प्ट गर्नु पर्यो, अटेम्प्ट अल क्वेसन गर्नु पर्यो, अटेम्प्ट अल क्वेसन सफा लेख्नु पर्यो है एन्सरहरु। अनि 42 को एक्जाम पढ्नुस्, राम्ररी गर्नुस्। हामी आजदेखि सेट 1 सल्भ गर्न गइरहेको छौं। यसैगरी टोटल सेट 10 सेट सल्भ गर्ने छौं हामी आउनेवाला भिडियोजहरुमा। यो भिडियोजमा ग्रुप ए को र ग्रुप बी को क्वेसनहरु गर्ने छौं। ल स्टार्ट गरौँ है त। अब फर्स्ट ग्रुप ए छ। ग्रुप ए छ हाम्रो। तपाईहरु पनि क्वेसनहरु टिप्दै जानुस् है, लेख्दै जानुस्। म पनि त्यसै गरी क्वेसनहरु लेख्दै जान्छु। 1A मा छ find the value of x in the given figure। x को भ्यालु पत्ता लगाउनुस् रे मुनिबाट दिएको फिगरबाट रे। अब तपाईको फिगर यस्तो छ, दुईटा प्यारलल लाइन छ अनि बिचको लाइनलाई ट्राभर्स लाइन भन्छ। अनि 3x यसरी दिइराको छ अनि अर्कोपट्टि 60 डिग्री दिइराको छ। अनि यो G छ, यो E छ, AB छ, CD छ, CD छ, F छ, H छ है। यति क्वेशन दिइराको छ। अब हामी यहाँ सजिलैले भन्न सक्छौं यदि यो दुईटा लाइन यदि यो दुईटा लाइन प्यारलल छ भने, यदि यो दुईटा लाइन प्यारलल छ भने हामीले पढेको कुराहरु के आउँछ त? त्यहाँ को इन्टेरियर एंगलको बारेमा आउँछ, त्यहाँ अल्टरनेट एंगलको बारेमा आउँछ, इन्टेरियर एंगलको बारेमा आउँछ र भर्टिकली अपोजिट एंगलको बारेमा आउँछ। अब हामीले यो चारवटा कुराहरु हेर्नुपर्ने हुन्छ, कुन चाहिँ सुटेबल हुन्छ त्यही अनुसार हामीले हेर्नुपर्ने हुन्छ है। र अब हामीले यसरी हेर्दाखेरि यो एंगल र यो एंगल त सेम छ अनि यो कुन चाहिँ कसरी बसिरहेको छ? जेड फर्ममा बसिरहेको छ। मतलब यो र यो के छ? अल्टरनेट एंगलमा बसिरहेको छ है। अल्टरनेट एंगल्स आर अलवेज इक्वल, हामीलाई थाहा नै छ है। अल्टरनेट एंगल आर अलवेज इक्वल मतलब यो र यो भाग इक्वल छ भनेको हो। अब हामीले यहाँ के लेख्नु पर्यो त? फ्रम फिगर सिन्स, यसरी पनि लेख्नुहोस् है, तपाईहरुले ल्याङ्ग्वेज लेख्नु भने झन् राम्रो हुन्छ। सिन्स AB इज प्यारलल टु CD देन एंगल AGH इज इक्वल्स टु एंगल GHD। बिङ रिजन लेख्नुस्, बिङ alternate angles are equal है। सजिलो छ यो त।
अनि त्यसपछि एङ्गल एजिएच भनेको कति छ त 3x छ अनि त्यसपछि जिएचडी कति छ 60 डिग्री छ अनि अर x इज इक्वल्स टु यो 60 कहाँ जाने भयो मुनि जाने भयो 3 मुनि जाने भयो देयरफोर x इज इक्वल्स टु 20 डिग्री therefore the value of x is 20 डिग्री यो हाम्रो फर्स्ट क्वेसन भयो 1 को ए को क्वेसन भयो है अब हामी सेकेन्डमा जाउँ है 1 को बी मा छ in the given circle if its diameter AB is equals to 7 cm find the circumference spelling wrong भएछ है FERENC circumference एउटा तपाईलाई सर्कल दिएको छ अरे एउटा तपाईलाई सर्कल दिएको छ त्यसको डायमिटर AB भनौं यो सर्कलको सेन्टर भयो है इन द गिवन सर्कल इफ द डायमिटर AB इज इक्वल्स टु 7 cm यो तपाईलाई 7 cm दिइराको छ अरे अनि सर्कमफरेन्स पत्ता लगाउनु भनेको छ हो अनि सर्कमफरेन्स अब हामीलाई सर्कमफरेन्स अथवा पेरिमिटर अफ सर्कल भनेको के थाहा छ त हामीलाई 2 पाई r थाहा छ अब यो डायमिटर 7 सेन्टिमिटर छ भने रेडियस भनेको त यति हाफ मात्र हो नि त हैन रेडियस भनेको हाफ मात्र हो त्यसैले रेडियस भनेको d/2 गर्न सक्छौं भनेको 7/2 सेन्टिमिटर राख्न सक्छौं है अनि त्यसपछि यहाँ राख्नुस् पाई भनेको कति हो 22/7 r भनेको कति हो 7/2 cm 7 काट्यो 2 काट्यो बाँकी भयो 22 cm यति नै हाम्रो आन्सर भयो therefore circumference of the circle is 22 cm है सजिलो छ यो त है अब हाम्रो यो 1 को ए र बी भयो ग्रुप ए को 1 ए र बी भयो अब हामी 2 को ए गर्छौं है 2 को ए मा क्वेशन दिएको छ तपाईलाई फाइन्ड द लेन्थ अफ AC from the given figure AC को लेन्थ पत्ता लगाउनुस् रे मुनिको फिगरबाट भनेको छ अब फिगर बनाइदिन्छु म तपाईहरु पनि बनाउनुस् एउटा रेक्टेंगल छ अनि एउटा डायगोनल छ AC एउटा डायगोनल छ AC ABCD छ अनि यो AB 3 सेन्टिमिटर दिइराछ 4 सेन्टिमिटर दिइराछ यो 90 डिग्री दिइराछ AC को भ्यालु पत्ता लगाउनुस् भनेछ अब हेर्नुस् है यहाँ तपाईको 90 डिग्री छ हो अनि यो राइट एंगल छ हामीले कुन चाहिँ फर्मुला लाउन सक्छौं त यहाँ सिम्पली के लाउन सक्छौं पाइथागोरस थ्योरम लाउन सक्छौं हामीले हो पाइथागोरस थ्योरम लाउन सक्छौं हामीले यहाँ है अब यो भनेको p भयो है अनि राइट एंगल को अपोजिट के हुन्छ जहिले h हुन्छ अनि h को अपोजिट के हुन्छ जहिले b हुन्छ यानी एज हियर p is equals to 3 cm b is equals to 4 cm hypotenuse AC is equals to what लेख्दिनुस् then by Pythagoras theorem we have h square is equals to p square plus b square or h square भनेको AC square p भनेको 3 square b भनेको 4 square or AC square is equals to 3 3 is 9 4 4 is 16 or
AC square is equals to 25 or AC is equals to root under 25 square को उता जाने भयो रुटमा जाने भयो or AC square equals to 25 भनेको 5 into 5 हो है or AC is equals to root under 5 square पनि लेख्न सक्नुहुन्छ यो स्क्वायर र स्क्वायर काट्यो therefore AC is equals to 5 cm हाम्रो आन्सर भयो है therefore the length of AC is 5 cm भनेर लेखिदिनु तपाईको रिक्वायर्ड आन्सर यति नै हो तपाईले 1 मार्क्स मजाले पाउन सक्नुहुन्छ है सजिलो छ के पनि गाह्रो छैन जस्ट फर्मुला हाल्यो आन्सर निकाल्यो 2 को ए मा यही क्वेशन थियो है 2 को ए अब 2 को बी मा छ 2 को बी मा छ राइट डाउन द bearing direction of any angle. Write down the bearing direction of any angle मा लेख भनेको छ म तपाईलाई फिगर बनाइदिन्छु नर्थ साउथ ईस्ट वेस्ट अब अनि यो नर्थ ईस्ट अनि त्यसपछि बेयरिङ डाइरेक्सन अफ नर्थ ईस्ट पत्ता लगाऊ भनेछ अब हामी यो बेयरिङ डाइरेक्सन पत्ता लगाउने बेला जहिले पनि यसरी घुम्दै जान्छौं है यसरी घुम्दै जान्छौं अनि तपाईलाई सोधेको कति छ त तपाईलाई सोधेको यति मात्रै छ यसको बेयरिङ डाइरेक्सनको एंगल कति हुन्छ भनेर सोधेको छ है अब यो होल तपाईको कति हुन्छ त यो होल तपाईको कति हुन्छ त 360 डिग्री हुन्छ 360 डिग्री हुन्छ हो अब यो भनेको अब 360 लाई 4 भागमा डिवाइड गरेको छ यो फर्स्ट भाग यो सेकेन्ड भाग यो थर्ड भाग यो फोर्थ भाग है अनि त्यसो भए 360 लाई 4 भागले डिवाइड गर्ने हो भने कति डिग्री आउँछ त 90 डिग्री आउँछ त्यसो भए यो कति डिग्री छ त 90 डिग्री छ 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 अनि त्यसो भए यतिमा हामीले हेर्ने हो भने यो नर्थ भो यो ईस्ट भो यो टोटल 90 डिग्री भो अनि यसको बीचबाट नर्थ ईस्ट भो अनि यो एंगल पत्ता लगाऊ भनेको छ है यो एंगल पत्ता लगाऊ भनेको छ है यो एंगल पत्ता लगाऊ भनेको छ सपोज यो x मान्ने हो भने अनि यो पनि x हो भने 2x is equals to 90 डिग्री भो अनि x is equals to 90/2 भो भनेको 45 डिग्री therefore यो पनि 45 डिग्री हुने भो यो पनि 45 डिग्री हुने भो त्यसैले therefore required bearing direction of northeast in angle is कति डिग्री 45 डिग्री यदि बियरिङ मात्र सोधेको भए तपाईहरुले 045 डिग्री भनेर लेख्नुहुन्थ्यो अब एंगल सोध्यो त्यसैले 45 डिग्री लेख्दिनु मिल्यो हामीले है अब 2b को पनि सल्भ हो अब हामी 3a मा जान्छौं 3a मा सेट को क्वेशन रहेको छ if m is equals to m a t and n is equals to b a t find m intersection n भनेको के हो त तपाईको m intersection m पहिला m लेख्नुस् m को हरेक सेट को एलिमेन्ट्स लेख्नुस् अनि त्यसपछि इन्टरसेक्सन गरेर BAT इन्टरसेक्सन भनेको के हो त इन्टरसेक्सन भनेको के हो त म तपाईहरुलाई फिगरबाट देखाउँछु है इन्टरसेक्सन के हो त भन्दाखेरि यो तपाईको रेक्टेंगल छ यो तपाईको रेक्टेंगल छ है यो तपाईको रेक्टेंगल छ है अनि दुईटा सर्कल छ
अनि त्यसपछि यो एम सेट, यो एम सेट अनि यो के हुने भयो, यो एम भयो, यो एन सेट हुने भयो, यो तपाईँको युनियन हुने भयो। यो भनेको के हो, दुइटैलाई मन पर्ने एम इन्टरसेक्सन एन। यो भनेको के हो, यो एम हो, यो भनेको के हो, एन हो। त्यसैले हामीलाई पत्ता लगाउनु पर्ने यति मात्र हो है। अनि यो दुइटामा दुइटा मन पराउने कुन कुन छ त, एटी छ अनि यहाँ पनि एटी छ। बी हुने भयो त हुने भएन, एम हुने भयो त हुने भएन। त्यसैले हाम्रो एन्सर के हुने भयो, ए र टी इज आवर रिक्वायर्ड एन्सर एम इन्टरसेक्सन एनको। अनि यदि एम युनियन एन सोधिएको भए तपाईँहरूले पुरै लेख्नुहुन्थ्यो, एम युनियन एन भनेको एम पहिला कमन त लेख्नु नै हुन्थ्यो, त्यसपछि बाँकी भएको एम र बी लेख्नुहुन्थ्यो। र अब हाम्रो क्वेसन आयो 3बीमा है। 3बीमा क्वेसन रहेको छ, राइट 0.006043 इन साइन्टिफिक नोटेसन है। अब यो नम्बरलाई हामीले साइन्टिफिक नोटेसनमा लेख्नुपर्ने छ। 0.006043। अब हामीले पहिला हेर्ने भनेको यसमा नम्बर हो, नम्बर कहाँबाट स्टार्ट भएको छ भनेर पहिला हामीले हेर्ने है। अनि यसलाई हामीले अगाडि कति ल्याउनु पर्छ भनेर हेर्ने, 1 2 3 तीनटा 0 अगाडि हामीले अब यो नम्बरलाई ल्याउनु पर्छ। त्यसैले हामीले मल्टिप्लाई कतिले गर्ने त, 6043 इन्टु 1 त तपाईँको भयो कतिवटा 0, 1 2 3 1 2 3। यो तपाईँले 0 यत्तिकै 1000 यत्तिकै हाल्न पाउनुहुन्छ त, पाउनुहुन्न। त्यसैले 1 0 0 0 तपाईँले हाल्नु पर्नुभयो, तपाईँले यो त्यसैले यहाँ मुनि थाप्नुभयो। अब यो दुइटा र यो दुइटा मल्टिप्लाई गर्नुपर्ने भयो तपाईँले, कति हुन्छ त 6.043 बाँकी भयो तपाईँको यो 1000 डिभाइड बाई 1000 हो। अब 6.043 यो भनेको कतिवटा 0 छ त, 3टा 0, 10 को पावर 3 हुने भयो। अब हामीले रुल अफ इन्डिसेसमा के पढेका छौँ त, ए बाई बी को पावर एम। अब यो एम को पावरलाई माथि लग्नु छ भने बी को पावर माइनस एम हुन्छ। त्यसैले यसमा पनि 6.043 इन्टु 10 को पावर -3 विच इज आवर रिक्वायर्ड साइन्टिफिक नोटेसन। 3B को कम्प्लिट भयो। अब हामी 4 को एतिर जान्छौँ है। 4 को एमा क्वेसन के छ त, फाइन्ड द मोड फ्रम द गिवन डाटा। फाइन्ड द मोड फ्रम द गिवन डाटा भनेको छ। डाटा तपाईँले दिएको छ 24264546 है। मोड भनेको के हो त, हाइएस्ट फ्रिक्वेन्सी अफ द गिवन डाटा हो। हाइएस्ट फ्रिक्वेन्सी भनेको के हो त, अब यो डाटामा 2 चाहिँ कतिचोटि कुन चाहिँ नम्बर चाहिँ धेरैचोटि रिपिट भएको छ भनेर सोधेको हो। अब 2 कतिचोटि रिपिट भएको छ त, 2 कतिचोटि रिपिट भएको छ त, एकचोटि 2 चोटि हो, 2 नम्बर अफ टाइम्स। अनि त्यसपछि 4 कतिचोटि रिपिट भएको छ त, 4 1 2 3 नम्बर हो, 3 चोटि रिपिट भएको छ। अनि 6 एकचोटि 2 चोटि, 6 2 नम्बर। अनि त्यसपछि 5 कतिचोटि, एकचोटि हो। अनि त्यसपछि 1 कतिचोटि, एकचोटि। देयरफोर कुन चाहिँ हाइएस्ट छ त, 4 हाइएस्ट छ। देयरफोर मोड फ्रम द गिवन डाटा इज 4 विच इज आवर रिक्वायर्ड मोड है। 4 को ए पनि कम्प्लिट भयो। अब यहाँ यो क्वेसनमा तपाईँलाई मिन मिडियन जे पनि सोध्न सक्छ है, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तो क्वेसनहरू पनि हामीले सल्भ गर्ने नै छौँ। 4B मा तपाईँको क्वेसन छ, फर
what value of x 10 by x minus 5 becomes undefined. अनडिफाइन्ड भनेको के हो त भन्दाखेरि कुन चाहिँ नम्बरले तपाईँले यो डिभाइड गर्दाखेरि नम्बर चाहिँ इन्फिनिटी आउँछ रे, इन्फिनिटी आउँछ रे भनेको छ। अब गिभन तपाईँलाई इक्वेसन छ 10x minus 5, 10x minus 5 भनेर क्वेसन दिएको छ तपाईँलाई। अब यहाँ कति भ्यालु हाल्दा मुनि 0 आउँछ पहिला हामीले चेक गर्ने है। 5 minus 5 भनेको कति हो त 0 हो, त्यसैले 5 को ठाउँमा तपाईँले कति हाल्नुभयो पुट x इज इक्वल्स टु 5, त्यसपछि यो स्टेप लेख्नु है 10 5 minus 5 10 by 0। अब एनिथिङ नोटमा यो चाहिँ लेख्नुहोस् है, एनिथिङ डिभाइडेड बाई 0 इज इक्वल्स टु इन्फिनिटी, मतलब सल्भ हुँदैन भन्छ। क्यालकुलेटरमा तपाईँले गर्नुहुन्छ भने म्याथ इरर भनेर आउँछ है, म्याथ इरर भनेर आउँछ तपाईँले क्यालकुलेटरमा गर्नुहुन्छ भने। यो भनेको इन्फिनिटी, देयरफोर फर कति भ्याल्यु अफ एक्समा इन्फिनिटी आएको थियो त 5 को भ्यालुमा, फर भ्याल्यु अफ 5 10 x minus 5 becomes undefined हो। यति गर्नुभयो, यति नै हो हाम्रो एन्सर 4 को बी। अब 5 को एमा छ, अब 5 को एमा छ क्वेसन फाइन्ड द भ्याल्यु अफ x if 5 2x is equals to 1। अब x को भ्याल्यु पत्ता लगाउनुहोस् रे, अनि तपाईँको इक्वेसन यो छ। हाम्रो फर्स्ट इक्वेसन लेखौँ है, 5 2x इज इक्वल्स टु 1। हामीलाई रुल अफ इन्डिसेसमा थाहा छ कि जे को पनि पावर 0 गर्दाखेरि भ्याल्यु 1 आउँछ, त्यसैले यो 1 आएको हो। अब हामीले यो एलएचएसमा हामीले हेर्नु पर्यो हामीसँग कुन कन्स्ट्यान्ट दिइरहेको छ भनेर। अब 5 को कन्स्ट्यान्ट दिइरहेछ है, किनभने यो 5 र यताको 5 हामीले काट्नुपर्ने हुन्छ है, त्यही भएर तपाईँले एक्सप्रेसन हेर्नु भनेको यहाँको एक्सप्रेसन हेर्नु पहिला। अनि यो भनेको 5 को 0 लेख्नुहोस्, यो 5 र यो 5 कट भयो, बाँकी भयो तपाईँको पावरमा हो, यो पावरको बाँकी हो 2x इज इक्वल्स टु 0 भयो, और x इज इक्वल्स टु 0/2, देयरफोर x इज इक्वल्स टु 0 which is our required answer। Therefore the value of x is 0 भनेर लेखिदिनु, तपाईँले 1 मार्क्स मजाले पाउनुहुन्छ। अब 5 को ए भयो, अब 5 को बी मा जाम हामी, 5 को बी मा जाम। फाइन्ड द स्लोप, फाइन्ड द स्लोप भनेको छ इक्वेसन दिएको छ तपाईँलाई 1 minus 6 इज इक्वल्स टु 5x। अब हामीले कोअर्डिनेट जियोमेट्रीमा त पढेको छौँ है, इक्वेसन अफ अ लाइन भनेर हामीले पढेको छौँ y इज इक्वल्स टु mx प्लस c। अनि यो m भनेको के हो त हाम्रो, यो m भनेको के हो स्लोप अर ग्रेडियन्ट हो। स्लोप र ग्रेडियन्ट भन्नु एउटै हो, एक्जाममा जुन पनि सोध्न सक्छ तपाईँले। यो भनेको m हो, अनि यो y भनेको यो x र y हुन्छ नि होइन, हाम्रो यो x र यो y, अनि फेरि यो x ड्यास, फेरि यो y ड्यास हुन्छ नि। यो लाइनमा पढ्ने चाहिँ y, यो लाइनमा पढ्ने चाहिँ फेरि यो x भयो है। यो y भनेको यो लाइनमा पढ्ने, अनि यो x भनेको यो x यहाँ, अनि c भनेको चाहिँ y इन्टरसेप्टमा काट्ने पोइन्टलाई चाहिँ c भन्छ। अब c को भ्याल्यु पनि तपाईँले सोध्न सक्छ, वाट c को भ्याल्यु पनि पत्ता लगाऊ भनेर भन्न सक्छ है। अब हामी यही इक्वेसनमा सबै पत्ता लगाउँछौँ है। अब हामीसँग इक्वेसन छ y इज इक्वल्स टु mx प्लस c, अन्त गिभन इक्वेसन छ 1 minus 6 इज इक्वल्स टु 5x। अब यही इक्वेसनमा यो इक्वेसनलाई यो इक्वेसनमा कन्भर्ट गर्नुहोस्, वाइलाई जस्ताको त्यस्तै राख्नुहोस्, mxलाई अब यहाँ 5x छ, यो 6लाई उता फालिदिनु है, प्लस 6। यो इक्वेसन 1 र इक्वेसन 2 उस्तै आयो त है। y को y छ, y को y नै छ, अनि m को ठाउँमा कति छ, देयरफोर m इज इक्वल्स टु 5, अनि x को ठाउँमा x नै छ, c को ठाउँमा कति छ त 6 छ, विच इज आवर रिक्वायर्ड एन्सर। देयरफोर यो भनेको स्लोप थियो, यो सोधिरहेको छ, देयरफोर स्लोप m इज इक्वल्स टु 5।
विच इज आवर रिक्वायर्ड एन्सर भयो त यति नै हो 5 को बी मा अब हामीले ग्रुप ए को लगभग क्वेसन सबै सक्यौं 10 वटा क्वेसन थियो 1 मार्क्स को 10 मार्क्स हामीले मजाले पायौं अब हामी अर्को क्वेसन तर्फ जाम है ग्रुप बी मा जाम अब यो ग्रुप 1 को क्वेसनहरु यो ग्रुप 1 को क्वेसनहरु हेर्नुस् है राम्ररी हेर्नुस् हामीले सबै सल्भ गर्यौं के बुझ्नु छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है अब हामी ग्रुप बी तिर जान्छौं ग्रुप बी मा 17 वटा क्वेसन 2 मार्क्स को टोटल 34 मार्क्स को हामीले सल्भ गर्छौं है टोटल 24 मार्क्स को हामीले सल्भ गर्नेछौं अब 6 को ए मा 6 को ए बाट सुरु गरौँ 6 को ए बी गर्दै सी गर्दै जाम है 6 को ए मा तपाईलाई फेरि फाइन्ड द भ्यालु अफ x नै भनेछ फाइन्ड द भ्यालु अफ x फ्रम द गिवन फिगर भनेछ फ्रम द गिवन फिगर भनेछ फाइन्ड द भ्यालु अफ x फर द गिवन फिगर अब फिगरमा बनाइदिन्छु तपाईलाई तपाईहरुले पनि बनाउनुस् एउटा यस्तो छ 4x plus 20 यो 80 डिग्री छ यो दुईटा लाइन चाहिँ प्यारलल छ अब हेर्नुस् है अब हेर्नुस् यो दुईटा लाइन त के छ प्यारलल छ अनि यो ट्राभर्स लाइन छ ट्राभर्स लाइनको भित्र चाहिँ दुईटा एंगल दिइराको छ यानी कि यो हाम्रो कुन चाहिँ सुटेबल हुन्छ त हाम्रो को इन्टेरियर एंगल हो को इन्टेरियर एंगल भनेको के हो a plus b is equals to 180 डिग्री अब हामीले यहाँ पनि के गर्नु पर्यो त यो प्लस यो भनेको 180 डिग्री सँग बराबर हुन्छ भनेर हामीले लेख्नु पर्यो है फ्रम फिगर लेख्नुस् 4x plus 20 is equals plus 80 is equals to 180 डिग्री हो है त्यसपछि 4x 80 plus 20 कति हुन्छ 100 is equals to 180 डिग्री हो 4x is equals to 100 लाई उता फाल्नु 180 minus 100 or 4x is equals to 180 minus 100 भनेको 80 भयो or x is equals to 4 लाई मुनि फाल्नुस् 80 by 4 भयो 4 1 जा 4 4 2 जा 8 0 डिग्री भयो अब हामीले यता त लेख्न मिल्यो द भ्यालु अफ x is equals to 20 डिग्री क्वेशनमा यति मात्र सोधेको छ भने तपाईले यति मात्रै गर्नुस् है अब एक्जाममा कहिलेकाहीँ यदि तपाईहरुसँग टाइम छ भने यो भ्यालु पनि निकाल्दिनु किनभने यो हाम्रो भ्यालु त 80 भनेर हाम्रो पहिलादेखि नै निस्किराको छ यसको भ्यालु त कति छ भनेर हामीले x को भ्यालु त पत्ता लगाइसक्यौं अब 4x + 20 निकाल्न के गाह्रो हुन्छ त हुँदैन 4 * x भनेको कति छ 20 छ प्लस 20 24 जा 80 प्लस 20 is equals to 8 19 80 plus 20 8 19 100 डिग्री हो यो पनि निकाल्दा तपाईको टिचरले तपाईलाई राम्रो स्टुडेन्ट हो भनेर बुझ्न सक्नुहुन्छ है अब तपाईको आन्सर मिल्यो कि मिलेन भनेर कसरी चेक गर्नुहुन्छ त तपाई है यो तपाईको क्वेशन छ है यो तपाईले कति निकाल्नु भो यहाँबाट 100 डिग्री निकाल्नु भो यो कति थियो त 80 डिग्री थियो अब यो दुईटाको सम कति आउनु पर्यो त 180 डिग्री आउनु पर्यो 100 तपाईले निकाल्नु भो 80 क्वेशन लेदा थियो is equals to 180 डिग्री अब यो दुईटा जोड्दा कति आयो त 180 डिग्री is equals to 180 डिग्री which is proved तपाईले आन्सर मेरो ठीक छ कि छैन भनेर पत्ता लगाउनु पनि सक्नुहुन्छ है यो नेसेसरी चाहिँ छैन यो गर्नुपर्ने नेसेसरी चाहिँ छैन है यो गर्नु नेसेसरी चाहिँ छैन यदि तपाईले चाहिँ अब मेरो आन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि चाहिँ तपाईले यो गर्न सक्नुहुन्छ है रफमा गरेर चेक गर्नुस् तपाईको आन्सर ठीक छ कि छैन भनेर तपाईले आफै नै पत्ता लगाउन सक्नुहुन्छ 6 को ए पनि भयो 6 को बी मा जाम 6 को बी मा भनेको छ फाइन्ड द भ्यालु अफ इच इंटेरियर एंगल अफ अ रेगुलर पेन्टागन अब पेन्टागन को फिगर कस्तो हुन्छ त
पेन्टागन भनेको कति साइडको फिगर हो त? पेन्टागन भनेको यता लेखौँ है, नम्बर अफ साइड कति छ त पेन्टागनको? नम्बर अफ साइड्स अफ पेन्टागन द्याट इज n इज इक्वल्स टु कति? 5। पेन्टागन कस्तो हुन्छ त? पेन्टागन कस्तो हुन्छ त? 1 2 साइड, 3 साइड, 4 साइड, 5 साइड हो। अब तपाईले के भनेको छ भन्दाखेरि इच इन्टेरियर एङ्गल चाहिँ कति हुन्छ भनेर पत्ता लगाऊ रे हैन। अब हामीले यसमा के गर्छौं भन्दाखेरि फर्स्टमा टोटल निकाल्छौं है, अनि टोटल निकालिसकेपछि त्यसलाई नम्बर अफ साइडले डिभाइड गर्छौं, अनि हाम्रो इच आउँछ नि हैन, हामीले यता चाहिँ त्यही गर्छौं है। अब तपाईले के लेख्नु पर्यो त पहिला पहिला सम अफ होलको निकाल्नु पर्यो, त्यसैले यहाँ के लेख्नुस्, सम अफ इन्टेरियर एङ्गल अफ रेगुलर पेन्टागन को फर्मुला हामीसँग के हुन्छ त भन्दाखेरि n-2 इन्टु 180 डिग्री। n भनेको कति छ त हाम्रो 5 छ, नम्बर अफ साइड हो n भनेको 180 डिग्री, 3 इन्टु 180 डिग्री भनेको कति आउँछ? 540 डिग्री आउँछ। यो भनेको हाम्रो कति साइडको लागि आएको त? n इज इक्वल्स टु फर 5 साइड्सको लागि आएको त। अनि त्यसपछि के भनेको छ त? फाइन्ड द भ्यालु अफ इच इन्टेरियर एङ्गल अफ अ रेक्टेङ्गुलर पोलिगन भनेको छ। इच इन्टेरियर एङ्गल अफ रेगुलर पेन्टागन भनेको कति हुन्छ त? 540 भनेको 5 साइडको लागि थियो, एक साइडको लागि निकाल्नको लागि 5 ले डिभाइड गरिदिनुस्, कति हुन्छ त? 54 डिभाइड बाइ 5 भनेको 108 डिग्री हुन्छ हो। इच इन्टेरियर एङ्गल अफ अ रेक्टेङ्गुलर पोलिगन 108 डिग्री भनेर एन्सरमा लेख्नुहोस्। अब यसको कति डिग्री रहेछ त? यो 108 डिग्री रहेछ, 108 डिग्री रहेछ, यो भनेको 108 डिग्री रहेछ, यो भनेको 108 डिग्री रहेछ, यो भनेको 108 डिग्री रहेछ। अनि सम गरेर कति आउँछ त? 540 डिग्री आएको रहेछ भनेर बुझ्नु पर्यो तपाईले। यो चाहिँ कन्सेप्ट भयो। अनि 6b पछि के छ हाम्रो एन्सर क्वेसन? 6b पछि 6c छ है। 6c मा इन द गिवन फिगर ट्रायंगल PQR is congruent to similar to triangle PST. Find the length of PR भनेको छ। अब के भनेको छ भन्दाखेरि एउटा तपाईलाई फिगर दिएको छ, म तपाईलाई फिगर बनाइदिन्छु। फिगर बनाउँछ है, कुर्न ल। यस्तो फिगर छ अनि एउटा बिचमा मिडल लाइन छ, यो भनेको Q छ, यो भनेको R छ, यो भनेको P छ, यो भनेको फेरि S छ, यो भनेको फेरि T छ है। अनि यो भनेको हामीलाई कति दिएको छ? यो भनेको हामीलाई 10 cm दिएको छ, अनि यो भनेको हामीलाई 4 cm दिएको छ, अनि यो टोटल चाहिँ तपाईलाई 8 cm दिइरहेको छ अरे। अब हामीले ट्रायंगल PQR के भनेको छ त यो फिगरमा भन्दाखेरि ट्रायंगल PQR, ट्रायंगल PQR is similar to triangle PST भनेर भनेको छ है। अब हामी सिंगल फिगर बनाएर हेरौँ है। सिंगल फिगर बनाउँदा के हुन्छ त? PQR यस्तो छ, PQR भनेर छ एउटा, अनि अर्को चाहिँ तपाईलाई PST भनेर छ। PQ को तपाईलाई साइड दिएको छ 4 cm, अनि त्यसपछि PS को छ, PS को टोटल छ 8 cm,
अनि त्यसपछि लेन्थ अफ पिआर पत्ता लगायो भनेको छ है। अनि त्यसपछि पिटी छ तपाईँलाई 10 cm। अनि तपाईँलाई यो पत्ता लगायो भनेको छ। यो र यो तपाईँले इक्वल गर्नुहोस्, त्यसपछि यो र यो इक्वल गरिदिनुहोस्, अनि त्यसपछि यो र यो इक्वल गरिदिनुहोस् है। अनि अब हामीले यहाँ के लेख्न मिल्छ त, फ्रम सिमिलर triangle PQR and triangle PSD PQ। अब हामीले यो प्रोपोर्सनल फर्ममा लेख्नुपर्छ है। यो दुईटा सिमिलर भएकोलाई रेसियोमा लेख्नुपर्छ, PQ बाई PS। अनि अर्कोपट्टि के छ त, PR बाई PT। अब यो र यो सोधेको छ भने पनि तपाईँले यहाँ इक्वल टु गरेर फेरि QR बाई ST गर्न सक्नुहुन्छ। तर हामीलाई यो नेसेसरी छ त अहिले छैन। हामीले काम गर्नुपर्ने यो दुईटामा मात्रै हो। काम गर्नुपर्ने भनेको त यो दुईटामा मात्रै हो। त्यसैले लेख्नुहोस्, PQ भनेको कति छ, PQ भनेको 4 cm छ। PS भनेको कति छ, PS भनेको 8 cm छ। PR भनेको कति छ, PR भनेको पत्ता लगाउनु पर्ने छ हामीले। PT भनेको कति छ, 10 cm छ। अब यसलाई क्रिस क्रस मल्टिप्लाई गरिदिनुहोस्, यसलाई मल्टिप्लाई गरिदिनुहोस्। और 4 × 10 cm इज इक्वल्स टु PR × 8 cm हो। और 4 10 जा 40, यो 8 लाई यहाँ फालिदिनुहोस्, डिभाइडेड बाई 8, यो cm स्क्वायर भयो, यो cm भयो, यो PR भयो, cm र cm काट्यो, एउटा cm भयो, 8 5 जा 40, देयरफोर PR इज इक्वल्स टु कति भयो, 4 cm हो। यति नै हाम्रो एन्सर भयो। देयरफोर के लेख्नु त यहाँ, देयरफोर लेन्थ अफ PR इज इक्वल या 5 हो है, 8 5 जा 40, PR इज इक्वल्स टु 5 cm, विच इज आवर रिक्वायर्ड एन्सर। त्यसपछि हाम्रो क्वेसन पुग्यो 6C। अब त्यसपछि 7A को क्वेसन लेखौँ है हामीले। 7A मा क्वेसन रहेको छ, congruent the triangle ABD and triangle BCD। अब तपाईलाई फिगरमा पहिला बनाइदिन्छु। अनि यो र यो इक्वल दिएको छ, त्यसपछि यो र यो इक्वल दिएको छ। ट्रायंगल ABD र BCD कङ्ग्रुएन्ट छ भनेर पत्ता लगाऊ भनेको छ है। अब हामीले यो पहिले ट्रायंगललाई नै ब्रेक गर्दियौँ है। एउटा यो भयो, B भयो, D भयो, A भयो, अनि फेरि अर्को के हुने भयो त, अनि फेरि अर्को के हुने भयो त, अनि फेरि अर्को के हुने भयो त, अनि अर्को के हुने भयो त, यहाँ के हुने भयो त, DC र B। यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट हो भनेर पत्ता लगाऊ भनेको छ तपाईलाई है। अब कङ्ग्रुएन्ट हाम्रो के छ त, साइड एक्जियम, साइड एंगल साइड, अनि त्यसपछि एंगल साइड एंगल, अनि RHS एक्जियम छ, अनि RHS एक्जियम छ है। अनि अब हाम्रो BA र BC अब सेम अब यस्तो साइनहरु यो जहाँ दिएको हुन्छ त्यही साइनहरु तपाई हेर्नु है। BA र BC इक्वल छ है, अनि त्यसपछि AD र DC, अनि
त्यसपछि बिडी बिडी भनेको बिडी कसरी कमन छ भन्दाखेरि कमन साइड हो नि त, यो दुईटैमा परेको छ, त्यही भएर हाम्रो कमन साइड हुने भयो। अब हामीले यसलाई जस्ट सिम्पली लेख्न पनि सक्छौँ, कि त टेबल बनाएर पनि लेख्न मिल्छ, कि त टेबल बनाएर पनि तपाईँ लेख्न सक्नुहुन्छ है। अब यहाँ टेबल बनाइदिनुहोस्, एउटा सिम्पल टेबल बनाइदिनुहोस्, अनि यहाँ स्टेटमेन्ट लेखिदिनुहोस्, अनि यहाँ रिजन भनेर लेखिदिनुहोस् है। अनि त्यसपछि यहाँ इन ट्रायङ्गल एबिडी र बिडिसीमा तपाईँले लेख्नु पर्यो है, तपाईँले बिडिसीमा लेख्नु पर्यो के हुन्छ भनेर। अब फर्स्टमा हामीसँग के छ त, फर्स्टमा हामीसँग के छ त भन्दाखेरि, अब हेर्नु है, फर्स्टमा हामीले के लेख्नु मिल्यो त, एबी इज इक्वल्स टु बिसी। रिजनमा के हुन्छ त, गिवन दिएकै छ इक्वल छ भनेर। त्यसपछि फेरि एडी इज इक्वल्स टु डिसी लेख्न सक्नुहुन्छ, यो पनि किन इक्वल छ त, गिवनै छ। त्यसपछि 3 मा के लेख्न सक्नुहुन्छ त तपाईँले, बिडी इज इक्वल्स टु बिडी, किन त, बिङ कमन साइड लेख्न सक्नुभयो तपाईँले हो। अनि त्यसपछि 4 नम्बरमा के लेख्नु, ट्रायङ्गल एबिडी इज कङ्ग्रुएन्ट टु ट्रायङ्गल बिडिसी बाई साइड एक्जियम, प्रुभड भनेर लेखिदिनुहोस्। सक्यो, तपाईँको एन्सर यति नै हो। बुझ्नुभयो? सजिलो छ, अलिअलि दिमाग लाउनुपर्छ, अरू त तपाईँको मेहनतमाथि छँदैछ होइन त। अब हाम्रो क्वेसन आयो 7 को बीमा फाइन्ड द एरिया अफ सर्कल भनेको छ, फाइन्ड द एरिया अफ सर्कल विथ रेडियस 7 cm हो। अब तपाईँसँग टाइम छ भने सर्कल एउटा सर्कल बनाउनुहोस्, जसको चाहिँ रेडियस 7 cm को छ अरे, त्यसको चाहिँ एरिया पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई एरिया अफ सर्कल थाहा नै छ, एरिया अफ सर्कल भनेर हामीले जहिले के लेख्दै आएको छौँ, पाई आर स्क्वायर। पाई भनेको कति, 22/7, अनि आर भनेको 7 को स्क्वायर, यो काट्यो, 22 × 7 भनेको कति हुन्छ त, 154। अनि त्यसपछि युनिट हाम्रो के दिएको छ त, सिएम स्क्वायर। एरियाको युनिट के हो, स्क्वायर हो। अनि युनिट के दिएको थियो तपाईँलाई, सिएम दिएको थियो, त्यसैले सिएम स्क्वायर। बुझ्नुभयो? 7 को बी पनि सक्यो। अब 7 को सीमा छ, ड्र अ नेट अफ ट्रायङ्गुलर प्रिजम भनेको छ। अब यो म तपाईँलाई ट्रिक अनुसार यो तपाईँलाई गर्न लगाइदिन्छु है। ड्र अ नेट भनेको छ होइन। अब म तपाईँलाई एउटा नेट बनाउँछु, एउटा ट्रायङ्गुलर प्रिजम बनाउँछु। पहिला यो राम्ररी नै बनाऊँ है। यो तपाईँको ट्रायङ्गुलर प्रिजम हुन्छ। अब यो मैले कपी गरेँ, यहाँ गएर पेस्ट गरेँ है। अनि त्यसपछि यो
सरी है, यहाँ अलिकति मिस्टेक भइसकेछ। अनि त्यसपछि यो र यो टच हुने भयो। अनि त्यसपछि माथि र माथिको टच हुने भयो। अनि त्यसपछि मुनि र मुनिको टच हुने भयो। अनि त्यसपछि यो र यो टच हुने भयो। अब नेट भनेको तपाईँलाई के गर्ने भन्दाखेरि हामी बिस्तारै बिस्तारै बनाउँदै जाऊँ है। पहिला चाहिँ यो फेस, त्यसपछि यो फेस, त्यसपछि यो तपाईँको बेस, त्यसपछि यो माथिको रेक्टेङ्गल है। अनि त्यसपछि यो छ नि होइन, त्यसपछि यो अगाडि भएको, त्यसपछि यो साइडमा पनि त छ नि होइन, यो साइडमा पनि एउटा रेक्टेङ्गल छ नि होइन है। यो साइडको ट्रायङ्गल पनि लेख्नु पऱ्यो तपाईँले है। अब यहाँ कतिवटा छ, दुईटा ट्रायङ्गल छ। अनि त्यसपछि 3टा रेक्टेङ्गल छ। अब हामी बेसबाटै जाउँ है, यही बेसबाट जाउँ। पहिला यो बेसलाई, अब तपाईँले यो बेसलाई होरिजेन्टली यसरी पनि बनाउन मिल्यो अनि यसरी पनि बनाउन मिल्यो, केही पनि फरक पर्दैन है, जुन बनाए नि हुन्छ है। अब मैले चाहिँ सिधै बनाएँ, माथि नै बनाएँ है। यो मेरो के भयो, बेस भयो। यो वाला मेरो बेस भयो है, मुनिको बेस भयो। अनि योसँगै अट्याच्ड भएको, यहीसँग अट्याच्ड भएको के छ त, ट्रायङ्गल छ दुईटै साइडमा। यो एउटा ट्रायङ्गल, यो दुईटा ट्रायङ्गल पनि बनाइदिनुहोस् त्यस्तै गरी। यो भयो एउटा, यो भयो, अनि यो भयो, अनि फेरि यहाँदेखि यहाँ भयो। अनि त्यसपछि यो दुईटा यो र यो साइडको रेक्टेङ्गल बाँकी भयो। अनि त्यसपछि रेक्टेङ्गल पनि यही यसैको साइजको छ भनेर हामीले बनाउनु पर्ने हुन्छ है। यही साइजको छ भनेर बनाउनु पर्यो हामीले। त्यसैले यता पनि तपाईँहरूले सेम साइजको बनाउनुहोस् है, तपाईँहरूले सेम साइजको बनाउनुहोस्। मैले अलिकति, मेरो चाहिँ अलिकति साइज माथि तल हुनसक्छ, तर तपाईँले बनाउने बेला एउटै बनाउनुहोस् है। अनि त्यसपछि यहाँबाट पनि यस्तो, फेरि यहाँबाट नि यस्तो, फेरि यहाँबाट नि यस्तो। अब खास गरी यो नेट भनेको के हो भन्दाखेरि, मैले बुझ्दाखेरि के हो भन्दाखेरि, यो पिक्चरलाई चाहिँ अब एउटा पेपरमा बनाउने हो भने, पेपरलाई खोलिदिने हो भने कस्तो खोलिन्छ भनेर मात्र भनेको हो नि त। अब यो साइडलाई मैले मुनि झारिदिने हो भने, मैले यो ट्रायङ्गललाई सुताइदिने हो भने भुइँमा कसरी बस्छ त, यसरी बस्छ नि होइन। अनि यो मैले बसाइदिएको हो क्या। अनि यो अर्को साइडको ट्रायङ्गल उतापट्टि झर्छ हो, उतापट्टि सुत्छ, अनि मैले यो अर्कोपट्टि सुताइदिएको हो क्या। अनि यो माथिको रेक्टेङ्गल छ हो, यो साइडको माथिको टपको रेक्टेङ्गल छ, अनि त्यसलाई मुनि मैले झारिदिने हो भने यसरी बस्छ। अनि अर्कोपट्टि फेरि यो साइडको रेक्टेङ्गललाई मैले झारिदिने हो भने यसरी बसिदिन्छ हो। अनि यो बेस मुनि त बसिरहेकै छ, कति सजिलो छ। अनि मैले यसरी गरी बुझेको थिएँ है। सजिलो छ है, यति नै तपाईँलाई बना भनेको छ। यो चाहिँ हाम्रो नेट अफ ट्रायङ्गुलर प्रिजम हुन गयो है। सजिलो छ। 7 को सी हामीले कम्प्लिट गऱ्यौँ। 7 को सी पछि हाम्रो छ 8 को ए, 8 को एमा क्वेसन रहेको छ, तपाईँलाई रहेको छ फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट्स ए -3 4 र बी 4 3। अब तपाईँलाई एउटा लाइन दिएको छ अरे हो, त्यसको पोइन्ट ए को -3 र 4 छ अरे, अनि अर्कोपट्टिको पोइन्ट बी 4 3 छ अरे। अनि यो डिस्टेन्स पत्ता लगाउनु भनेको छ तपाईँले। अब हामीसँग फर्मुला छ, बाई डिस्टेन्स फर्मुला डिस्टेन्स बिट्विन द एबी भनेको, डिस्टेन्स बिट्विन एबी भनेको, एबी लेख्नुहोस् रुट अन्डर
x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। अब यो भनेको x1 र y1 हो, यो भनेको x2 र y2 हो है, यो त तपाईँहरूले जान्नु नै हुन्छ। अनि x2 भनेको कति हुन्छ त 4 माइनस x1 भनेको -3 को होल स्क्वायर प्लस y2 भनेको 3 माइनस 4 को होल स्क्वायर इज इक्वल्स टू 4 माइनस -3 को होल स्क्वायर। अब माइनसको स्क्वायर कति हुन्छ त माइनसको स्क्वायर माइनस इन्टु माइनस कति हुन्छ त प्लस हुन्छ। त्यसैले माइनस माइनस प्लस 3 3 जा 9 9 हुने भयो हो। 4 माइनस सरी अब यहाँ खास त माइनस माइनस प्लस हुन्छ। माइनस 4 अनि यो होलको स्क्वायर हो नि त, यो -3 को मात्रै स्क्वायर हो, होलको स्क्वायर हो। 4 माइनस माइनस प्लस 9 को चाहिँ बल्ल होल स्क्वायर हो क्या, अनि प्लस -1 को होल स्क्वायर। 4 प्लस 9 9 10 11 12 13 13 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको 13 को स्क्वायर 169 प्लस 1 रुट अन्डर 170। डिस्टेन्स जहिले केमा हुन्छ युनिट्समा भनेर लेखिदिनुहोस्, केही युनिट दिएको छैन भने युनिट्स भनेर लेखिदिनुहोस्। 4 प्लस 3 3 जा 9 9 10 11 12 13 को स्क्वायर प्लस 1 169 प्लस 170 170 युनिट्स। 8 को ए पनि भयो। 8 को बीमा छ हामीलाई क्वेसन, 8 को बीमा छ, 8 को बीमा छ हामीलाई क्वेसन, find the area of square having one side 4x minus 5 cm। अब स्क्वायर भनेको छ हामीलाई हो, स्क्वायर भनेको छ, एरिया अफ स्क्वायर भनेको कति हो त, एरिया अफ स्क्वायर भनेको कति हो त एल स्क्वायर हो। अनि एल चाहिँ तपाईँलाई एउटा साइडको एल चाहिँ दिइरहेछ अरे, एल भनेको 4x माइनस 5 दिइरहेछ होइन। अब स्क्वायर भनेको त अल साइड इक्वल हो, अल साइड इक्वल हो, अल साइड इक्वल हो। त्यसैले नाउ वी नो एरिया अफ स्क्वायर इज इक्वल्स टु एल स्क्वायर। एल त तपाईँलाई वान साइडको दिएकै छ 4x माइनस 5 को होल स्क्वायर हो। अब यो भनेको के हो त ए माइनस बीको होल स्क्वायरको फर्मुला हो, हामीले खोल्न मिल्छ ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्मुलामा खोल्न मिल्छ। ए स्क्वायर यो ए हो, यो बी हो। ए भनेको 4x को होल स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर गर्नु मिल्यो हो। 4 4 जा 16 एक्स स्क्वायर लेख्न मिल्छ, 4 4 जा 16 एक्स को होल स्क्वायर माइनस 5 2 जा 10 5 2 जा 10 10 4 जा 40x प्लस 25 हो। अब योभन्दा बढी हामीले के गर्नु मिल्छ त मिल्दैन। त्यसैले एरियाको युनिट के हो सेम स्क्वायर, किनभने सेन्टिमिटरमा दिइरहेको छ तपाईँलाई, सेन्टिमिटरमा दिइरहेको छ, त्यसैले युनिट के लेख्नु पऱ्यो सेन्टिमिटर स्क्वायर। यो युनिट छुट्याउनु मिल्दैन किनभने 2 मार्क्सको क्वेसन हो, 1 मार्क्स काट्दिन सक्न प्रोबेबल चान्सेस हुन्छ है। यति नै हो हाम्रो 8 को बी को सल्युसन। अब हाम्रो आएको छ, अब हाम्रो 8 को सी मा क्वेसन रहेको छ। 8 को सी मा क्वेसन रहेको छ, इफ a इज इक्वल्स टु 2 3 4 5 6 b इज इक्वल्स टु 2 3 5 6 c इज इक्वल्स टु 3 4 6 7 फाइन्ड a इन्टरसेक्सन b इन्टरसेक्सन c। अब हेर्नुहोस् है, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको के हो त भन्दाखेरि तिनटैमा कमन भएको इलिमेन्ट्स के हो भनेर पत्ता लगाऊ भनेको छ। अब तपाईँहरूले यसको लागि एउटा फिगर बनाउनुहोस्, 2 मार्क्सको क्वेसन हो, फिगर बनाउँदा खासै टाइम लाग्दैन।
अब तपाईलाई ए यो ए भयो, यो ए भयो, यो ए भयो, यो बी भयो, अनि यो सी भयो है। अब के भनेको छ भन्दाखेरि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यो तपाईँको ए, यो बी, यो युनियन, यो सी। अनि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको तपाईँको यो हो क्या, तपाईँको कुन हो, यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको यो हो। अनि यो भनेको के हो भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु। अब सोधेको छ भने ए इन्टरसेक्सन बी भनेको यो हो, यति मात्रै हो। अनि फेरि बी इन्टरसेक्सन सी भनेको यति मात्रै हो, अनि ए इन्टरसेक्सन सी भनेको यति मात्रै हो। अब तपाईँहरूले एलिमेन्ट भर्न चाहनुहुन्छ भने पहिला यो तिनवटामा कमन भएको हेर्नुहोस् है। यो तिनवटामा कमन भएको के छ त, 3 2 2 2 2 छैन, 3 3 3, एउटा 3 आयो हो, 4 4 4 छैन, 5 5 5 5 पनि छैन, 6 6 6 छ, 3 र 6 मात्र तपाईँले यहाँ हाल्नु सक्नुहुन्छ है। अब तपाईँले यहाँ कति हाल्नुहुन्छ त, यहाँ हाल्नुहुन्छ 3 र 6। त्यसैले हाम्रो कमन एलिमेन्ट कति हुन्छ, 3 र 6। अब ए र बी को इन्टरसेक्सन हेर्नुहोस्, ए र बी को इन्टरसेक्सन के हुन्छ त, ए र बी को इन्टरसेक्सन 2 2 3 2 3 अनि 5 अनि 6 हो, 2 3 5 र 6, 2 3 5 र 6। तपाईँले 3 र 6 त यहाँ लेखिसक्नुभयो, 3 र 6 त यहाँ लेखिसक्नुभयो, 3 र 6 त यहाँ लेखिसक्नुभयो। अब यहाँ बाँकी भएको के लेख्ने त, 2 र 5 लेखिदिने। अब बी र सीमा हेर्नुहोस्, बी र सीमा हेर्नुहोस्। अब है हामी कम्प्लिट नै गर्छौँ। अब तपाईँलाई एक्जाममा सजिलो होस् भनेर म तपाईँलाई गराइ नै दिन्छु। अब अनि त्यसपछि अब बी र सीमा कमन के छ त, 3 छ, 3 छ, 4 छ छैन, 6 छ, 6 छ, 7 छ छैन, 3 र 6 आयो। 3 र 6 त तपाईँले यहीँ लेख्न सक्नुभयो, यहाँ के हुनुभयो त, केही पनि हुने भएन है, तपाईँले कमन दिइसक्नुभयो त्यहाँ। अब ए र सीमा हेर्नुहोस्, ए र सीमा कमन भएको के छ त, 3 छ, 3 छ, 4 छ र 6 छ, 3 4 6। तपाईँले 3 र 6 त यहाँ दिइसक्नुभयो। अब बाँकी भएको तपाईँसँग के छ, 4 छ हो, तपाईँसँग यति नै बाँकी छ। बुझ्नुभयो नि, भेन डायग्राम बनाउन सिक्नु जानुपर्छ है। अब बाँकी भएको एलिमेन्ट्सहरू लेख्ने क्या, 2 5 3 6 4 बाहेक तपाईँले। अनि यो त ए अन्ली ए बी अन्ली मात्र हो, यो सीमा मात्रै भएको, बीमा मात्रै भएको र सीमा मात्रै भएको हो नि त यो भनेको है। अब यो भनेको त्यति मात्रै हो। अब एमा बाँकी भएको के भयो त, 2 तपाईँले दिइसक्नुभयो, 3 तपाईँले दिइसक्नुभयो, 4 तपाईँले दिइसक्नुभयो, 5 तपाईँले दिइसक्नुभयो, 6 तपाईँले दिइसक्नुभयो। यहाँ के बाँकी भयो, भएन। बी र सीमा हेर्नुहोस्, बीमा 2 तपाईँले दिइसक्नुभयो, 3 तपाईँले दिइसक्नुभयो, 5 तपाईँले दिइसक्नुभयो, 6 तपाईँले दिइसक्नुभयो, के बाँकी भयो, भएन। 3 4 6 7 7 मात्र बाँकी भयो, यहाँ भनेको 7 मात्र बाँकी भयो है। त्यसपछि हाम्रो अब यो तपाईँले भेन डायग्राम बनाउन सिक्नुभयो। अब तपाईँले अब क्वेसनले जे सोधेको थियो त्यसको एन्सर हामी लेखौँ है। क्वेसनले के सोधेको थियो भन्दाखेरि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यहाँ लेख्नुहोस्, फ्रम भेन डायग्राम ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इज इक्वल्स टु 3,6। बुझ्नुभयो? एकदम मजाले मैले तपाईँलाई कन्सेप्ट क्लियर गरिदिएको छु है। भेन डायग्राम हामीले बनाउन सिक्नु नै पर्ने थियो है। 8C पनि कम्प्लिट भयो। अब 9 को ए कम्प्लिट गरौँ है। 9 को एमा क्वेसन के भनेको छ भन्दाखेरि इफ 4x9 आर इन continued proportion, then prove that x is equals to 6. अब continued proportion भनेको के हो भन्दाखेरि अब जुन हाम्रो यो एलिमेन्ट्सहरू दिएको छ 4x
र 9 दिएको छ है। कन्टिन्युड प्रोपोर्सन भनेको यो बिचको इलिमेन्ट चाहिँ फेरि रिपिट हुन्छ भनेको हो क्या है नि। अब यसलाई हामीले प्रोपोर्सनको रूपमा लेख्ने हो भने कन्टिन्युड प्रोपोर्सनको रूपमा लेख्ने हो भने कसरी हुन्छ त प्रोपोर्सनको रूपमा 4:x इज इक्वल्स टु x इज टु 9 को रूपमा हुन्छ क्या। यो x चाहिँ दुईचोटि नै रिपिट भएको हुन्छ क्या। अब त्यसपछि तपाईँले के प्रुभ गर भने चाहिँ x इज इक्वल्स टु 6 भनेर प्रुभ गर भनेको छ। अब 4 डिभाइड बाई x गर्नुहोस्, x डिभाइडेड बाई 9 गर्नुहोस्, और 9 इन्टु 4 क्रिस क्रस मल्टिप्लाई गरिदिनुहोस्। 9 इन्टु 4 इज इक्वल्स टु x इन्टु x, और 9 4 जा 36 इज इक्वल्स टु x स्क्वायर, और x इज इक्वल्स टु रुट अन्डर 36 हुने भयो। और अनि 36 भनेको कतिको स्क्वायर? 6 को स्क्वायर, स्क्वायर र स्क्वायर काटिने हो। देयरफोर x इज इक्वल्स टु 6 प्रुभ भयो हाम्रो है। प्रुभ भनेर लेख्नु चाहिँ नभुल्नु होला, किनभने प्रुभ ड्याट भनेको छ नि त है। प्रुभ गर भनेको क्वेसन प्रुभमा लेखिदिनुहोस् है। सजिलो छ। अब 9 को बीमा जाउँ हामी। 9 को बीमा क्वेसन के छ भन्दाखेरि 9 को बीमा छ सिम्प्लिफाई भनेर दिएको छ। तपाईँले सिम्प्लिफाई बाइनेरी नम्बर सिस्टमको सिम्प्लिफाई भनेर दिएको छ। 1 0 0 1 2 माइनस 1 1 1 2 भनेर हामीलाई सबट्र्याक्ट गर भनेको छ। 1 0 0 1 बाई 1 1 1 है। अब बाइनेरी सिस्टममा 1 र 1 भनेको कति हुन्छ? 0 नै हुन्छ हो। अब यो तपाईँले क्यारी ओभर लिनु पर्यो 1 हो। यहाँ तपाईँले क्यारी ओभर 1 लिनु पर्यो हो, अनि फेरि यहाँ क्यारी ओभर 1 दिनु पर्यो तपाईँले, भनेको 2 हुन्छ हो। यहाँ पनि 2 हुन्छ। यहाँ तपाईँले क्यारी ओभर 2 दिनुभयो, बाइनेरी नम्बर सिस्टम हो, तपाईँले 2 क्यारी ओभर दिनुभयो, त्यसैले यहाँबाट काटेर बाँकी 1 भयो। अनि त्यसपछि यहाँ कति भयो? 2 भयो। 2 माइनस 1 1 भयो, 1 माइनस 1 0 भयो, अनि यहाँ त तपाईँले केही पनि दिइसक्नु भएको थियो, 0 भयो हो। देयरफोर रिक्वायर्ड एन्सर इज 102, किनभने बाइनेरी नम्बर सिस्टम छ हो। तपाईँले बुझ्नुभयो होला। अब ग नम्बरको क्वेसन 9C मा छ क्वेसन। मैले यसलाई व्हाइटमै लेखेको छु, सरी केही पनि भएन। फाइन्ड द मिडियन अफ द गिभन डाटा भन्नुभएको छ है। फाइन्ड द मिडियन अफ द गिभन डाटा भनेर क्वेसन दिएको छ। डाटाहरू यस प्रकारको छ: 10 17 6 11 19 11 8 6 5 7। अब हामीले यो चाहिँ हाम्रो डिस्क्रिट सिरिज हो है। यो हाम्रो डिस्क्रिट सिरिज हो। क्लासेस अब 10 to 20 20 to 30 आयो भने हामीले अर्कै फर्मुला हाल्छौँ। तर अब डिस्क्रिट सिरिज भनेको कन्टिन्युअस छैन होइन, जस्ट हाम्रो नम्बर दिइरहेको छ। अब पहिला अरेन्जिङ इन एसेन्डिङ अर्डर गर्नुहोस्। यसलाई अरेन्जिङ इन असेन्डिङ अर्डर गर्नुहोस्, सानोदेखि ठुलोसम्म ल्याउनुहोस्। 5 छ, 6 छ, 6 पनि अर्को पनि रहेछ, त्यसपछि 7 भयो, 8 भयो, त्यसपछि 10 भयो, 11 भयो, 11 अर्को पनि रहेछ, अनि त्यसपछि 17 भयो, त्यसपछि 19 भयो, 17 भयो, त्यसपछि 19 भयो। त्यसपछि हाम्रो मिडियनको फर्मुला छ मिडियन or MD is equals to n plus 1 by 2 TH आइटम भनेर लेख्छौँ। अब n भनेको टोटल आइटम कतिवटा छ त हाम्रो? 1 2 3 4 5 6 7 8 9 10 10 भनेर हाम्रो n छ। त्यसैले 10 plus 1 डिभाइड बाई 2 TH आइटम, अनि 11 by 2 TH आइटम। अब 11 by 2 भनेको कति हुन्छ त? 5.5 हुन्छ। कति हुन्छ त? 5.5 TH आइटम भनेर हुन्छ। अब यो 5th टर्म डाइरेक्ट एन्सर आएको भए, 5th आइटम भनेर एन्सर आएको भए तपाईँले 1 2 3 4 5 1 2 3 4 5 भनेर डाइरेक्ट तपाईँले 8 लेख्न सक्नुहुन्थ्यो है। तपाईँले 8 लेख्न सक्नुहुन्थ्यो हो। अब 5.5 आइटम भनेको 8 र 10 को
बिचमा पर्ने आइटम भनेको छ। नाउ median is equals to 8 plus 10 first term divided by first item plus second item र divide by 2 गर्न सक्नुहुन्छ। 18/2 is equals to 9 which is our required median। बुझ्नुभयो? सजिलो छ यिनीहरू त। 9C त्यसपछि 10A मा पुग्यौँ हामी। 10A मा क्वेसन छ फ्याक्टराइज भनेर। सिम्पल फ्याक्टराइजेसनको क्वेसन दिएको छ हामीलाई। मिडल टर्म फ्याक्टराइजेसनको 3A² माइनस 10A प्लस 8। अब मिडल टर्म फ्याक्टराइजेसनको लागि मैले पहिलाहरू भिडियोजहरू पनि हेर्नुहोस्। मैले फ्याक्टराइजेसनको थुप्रै आइटम क्वेसनहरू गराएको छु। यदि हेर्नु भएको छैन भने हेर्नुहोस्। अब यो क्वेसनमा सिम्पल मिडल टर्म फ्याक्टराइजेसन मैले पहिला के भन्छु भन्दाखेरि साइन हेर्नुहोस् है, पछाडिको साइन हेर्नुहोस्। यो साइन हामीले पहिला हेर्नुपर्ने हुन्छ है। एडिसन गरेर 10 ल्याउनु पर्यो है, सेकेन्ड स्टेप यो फर्स्ट स्टेप। सेकेन्ड स्टेप एडिसन गरेर 8 ल्याउनु पर्यो र मल्टिप्लाई गरेर कति ल्याउनु पर्यो त 8 × 3 24 ल्याउनु पर्ने रहेछ। A3 जा 24 ल्याउनु पर्ने रहेछ। अब हामी हेरौँ। अब त्यसपछि यो 24 लाई फ्याक्टराइजेसन गर्नुस्। 2 1 जा 2, 2 2 जा 4, 2 6 जा 12, 2 3 जा 6, 3 2 जा 6 प्लस 4, 6 प्लस 4 10 पनि हुन्छ, 6 × 4 24 पनि हुन्छ। त्यसैले हाम्रो के रहेछ रिक्वायर्ड टर्म 6 प्लस 4 3A² माइनस 6 प्लस 4A प्लस 8 3A² माइनस 6A माइनस 4A प्लस 8 3A कमन, यो दुईटामा कमन 3A, A माइनस 2 माइनस 4A माइनस 2, यो दुईटामा कमन A माइनस 2 अनि बाँकी भयो 3A माइनस 4। सिम्पल यति नै हो तपाईँको एन्सर। 2 मार्क्स मजाले तपाईँले पाउनुभयो है। अब तपाईँको इन्डिसेसबाट अर्को हाम्रो क्वेसन रहेछ। टेनको बीमा क्वेसन रहेको छ तपाईँलाई। 10 को B मा तपाईलाई क्वेसन रहेको छ। माइनस 5A³ B² C माइनस 4 को पावर 3। अब ल अफ इन्डिसेसमा के भन्छ भन्दाखेरि AB को पावर M भनेको ABM इन्टु मल्टिप्लाई हुन्छ हो। अब यसमा पनि हामीले त्यही गर्नु पर्यो। माइनस 4 को पावर 3 गर्नु पर्यो, अनि A को पावर 3 को पावर 3 दिनु पर्यो, फेरि B को पावर 2 × 3 दिनु पर्यो, C को पावर माइनस 4 को पावर 3 दिनु पर्यो, मल्टिप्लाई गर्दै जानु पर्यो हो। अनि माइनस 5 को क्युब कति हुन्छ त? 5 को क्युब कति हुन्छ? 125। अनि माइनस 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 इन्टु माइनस प्लस, प्लस माइनस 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 नै हुने रहेछ। त्यसैले माइनसको क्युब माइनस नै हुने रहेछ हो। अनि A 3 3 जा 9 इन्टु B 3 2 जा 6 इन्टु C इन्टु C 4 3 जा 12 माइनस साइन माइनस छ या है। अब माइनस 124 लेख्नुहोस् जस्ताको त्यस्तै। अनि त्यसपछि A9 लेख्नुहोस्, यो B6 लेख्नुहोस्, यो माइनसलाई मुनि लगिदिनुहोस्, C को पावर 12 हो विच इज आवर रिक्वायर्ड एन्सर। यो पनि सक्यो 10 को B। अब 11 को A छ है हाम्रो। 11 को A छ। 11 को A मा के भनेको छ भन्दाखेरि ड्र द ग्राफ of the line y is equals to minus 2x plus 6। अब यो क्वेसन हेर्नुहोस् है। अब तपाईँको इक्वेसन के दिएको छ भन्दाखेरि गिभन इक्वेसन लेख्नुहोस्। गिभन इक्वेसन y is equals to minus 2x plus 6। त्यसपछि एउटा टेबल बनाउनुहोस्। एउटा टेबल बनाउनुहोस् है।
एउटा टेबल बनाउनुस् अनि त्यसपछि यहाँ x र y लेख्नुस्। त्यसपछि x को भ्यालु पुट गर्दै y को भ्यालु निकाल्नुस् है। त्यसपछि x को भ्यालु सपोज तपाईले 0 हाल्नुस् है। y को भ्यालु x को भ्यालु 0 हाल्दा -2 * 0 + 6 गर्दा कति आउँछ त 6 आउँछ है। 6 आयो हो। त्यसपछि अर्को फेरि 1 नै हाल्नुस्। -2 * 1 + 6 y = -2 + 6 कति हुन्छ y = 4 4 भयो। कति हाल्दाखेरि 1 हाल्दाखेरि हो। फेरि अर्को निकाल्नुस्। y = -2 नै हाल्दिनुस्। y = -2 * 2 + 6 y = -4 + 6 y = 2 2 हाल्दाखेरि कति आयो आन्सर 2 नै आयो। त्यसपछि फेरि 3 पनि हाल्दिनुस्। y = -3 * 3 + 6 y = -6 + 6 y = 0 3 हाल्दाखेरि कति आयो त 0 आउने रहेछ हाम्रो है। यो चाहिँ तपाईँ रफमा गर्न सक्नुहुन्छ कि त कपीमा देखाइ नि हुन्छ 2 मार्क्सको तपाईले मार्क्स मजाले नै पाउनुहुन्छ त्यसमा छैन। अब यसलाई नै हामीले ग्राफमा प्लट गरिदिनु पर्यो डाइरेक्टली है। अब ग्राफमा प्लट गर्ने बेला मैले तपाईहरुलाई देखाइदिन्छु। यो अब मैले यस्तो रूपमा एउटा ग्राफ ल्याए अनि त्यसपछि मैले एउटा लाइन ताने। सरी मिस्टेक भयो हैन, यसलाई सिधा लाइन तानेन। नतान्ने रहेछ क्या हो। यस्तरी एउटा लाइन भयो अनि मैले यसलाई कपी गरेर पेस्ट गरेँ अनि त्यसपछि मैले यसलाई रोटेट गरिदिएँ है। रोटेट गरिसकेपछि अनि त्यसपछि यो यता तान्दिएँ मैले, यो अलिकति मुनि तान्दिएँ हो, बुझ्नुभयो। अनि त्यसपछि यो तपाईको 0 भयो। यो 1 2 3 4 यो 5 6 7 यो 1 2 3 4 5 6 7 8 यो फेरि -1 -2 -3 -4 -5 यो x डैश यो x यो y डैश हो। यहाँ पनि मुनि पनि बनाइदिनु -1 -2 -3 -4 -5 -6 -7। अब प्लट गर्नुस् 0,6। अब पहिला 0 भनेको यो हो भनेको रन भयो। राइज कति छ 6 सम्म छ यो भयो हाम्रो 0,6 पोइन्ट यो भयो। यसरी गरेर गोलो लगाइदिनुस् 0,6 1,4 1, यो 1 भयो माथि कति जाने 1,4 जानु पर्यो। अनि 2,2 2 यो भयो 2 यो भयो 2,2 यो भयो 2,2 अनि 3,0 3,0 त यही पर्ने भयो 3,0 अनि एउटा सिधा लाइन हुने गरी तान्दिनुस् हो। मेरो अलिकति नमिल्न सक्छ, तपाईहरु मिलाएर ठ्याक्कै पोइन्टमा पर्ने गरी मिलाउनु होला है। मैले आइप्याडमा बनाउनु भएर मलाई अलिकति ठीक गाह्रो हुन्छ त्यही भएर। अनि यो लाइनको लेखिदिनुस् y इक्वल्स टु -2x + 6 भनेर लेखिदिनुस्। तपाईको ग्राफ यति नै हुन्छ है। मजा आको भयो है। 11 को A अनि त्यसपछि 11 को B मा छ। 11 को B मा क्वेशन छ। 11 को B मा क्वेशन छ शो एन्ड सल्भ इन नम्बर लाइन भनेको छ। एउटा इक्वेसन छ त्यसलाई नम्बर लाइनमा शो गर भनेको छ हो। हाम्रो इक्वेसन छ 4 3x + 2। अब हाम्रो यो क्वेशनमा के हुन्छ भन्दाखेरि
यो एक्सलाई एक्लै पार्नुपर्ने हुन्छ। त्यसैले यो इक्वेसन जस्तै सम्झेर 4 = 3x - 2 यो ग्रेटर देन अर इक्वल्स टूलाई इक्वल्स टू नै सम्झेर सल्भ गर्नुहोस् है। 4 2लाई उता फाल्नुहोस्। 4 - 2 इज लेस देन अर इक्वल्स टू 3x अर 4 - 2 भनेको 2 भयो इज लेस देन अर इक्वल्स टू 3x अर 2/3 इज लेस देन अर इक्वल्स टू x। यहाँ 9 रहेछ, यहाँ 9 रहेछ, यहाँ 9, यहाँ 3x प्लस 3, यहाँ 3 रहेछ। फेरि सल्भ गरौँ। 9 - 3 इज लेस देन अर इक्वल्स टू 3x or 6 is less than or equals to 3x or x is less than 6/3, 3 2 is 6, therefore x is less than or equals to 2। अब यही इक्वेसनलाई नम्बर लाइनमा सल्भ गरिदिनु पर्यो, तपाईँले सो गरिदिनु पर्यो। यो नम्बर लाइन भयो, यहाँ बिचमा 0 भयो, यो 1 2 3 4 5 6 -1 -2 -3 -4 -5। x इज लेस देन अर इक्वल्स टू 2 भनेको छ। लेस देन अर इक्वल्स टू 2 भनेको पहिला 2 मा गोलो लगाउनुहोस्, पहिला 2 मा गोलो लगाउनुहोस्। अनि लेस भनेको छ भने यहाँपट्टि यो हाम्रो लेस हो, यो इक्वल्स टू छ नि त होइन, त्यही भएर हामीले गाढा गऱ्यौँ। यदि त्यो नदिएको भए हामीले गोलो लगाएर छोडिदिन्थ्यौँ। लेस देन 2 भनेको के भयो, यो भयो। अनि यहाँ माथि लेखिदिनुहोस् x इज लेस देन अर इक्वल्स टू 2। अनि यहाँ फिगरमा नम्बर लाइन भनेर लेखिदिनुहोस्, नम्बर लाइन भनेर लेखिदिनुहोस्। हामीले ग्रुप ए र ग्रुप बी सकिसकेका छौँ। अब पार्ट 2 मा ग्रुप सी आउनेछ। अफ फर्स्ट सेट फर्स्ट। थ्याङ्क यू एभ्रिवान। के बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा गर्नुहोला, म फेरि बुझाउने प्रयास गर्ने नै छु। हस् त बाई।